up the bikes before the ride. भयो. Early morning ride. It's 5:09 currently, and we're about to move. And here we go. Hello everyone, welcome back again to the channel. को राइड चाहिँ भयंकर हुने वाला छ. अर्ली मर्निङ हल्का जाडो पनि छ. धन्न पानी परेन. पानी परे भए त अब ध्वस्तै हुन्थ्यो ध्वस्तै. रोड टच गरियो. अब नागढुङ्गा हुँदै जाने. चिसो टाउकोमा त वाइल्ड चिसो हान्ने त. आजको राइडमा म र अर्को एकजनाको भने चाहिँ उपदेश, अर्को राइडर उपदेश, अनि we both are in NS200. नागढुङ्गा पुरै हुस्सुले छेक्यो. Nagadunga checkpost we have crossed. Oh, officially bye bye KTM. We will be back soon. उसले त केही देखेको छैन. के को जाम हो न अहिले नै यस्तो छ. जाम रे बिहानको कति बजी यी फेरि बाइकको घडी त मिल्दैन. कति बजिरहेको 10 बजिरहेको बाइकमा. के को जाम हो यस्तो. बाटो ब्लक भयो के हो. यस्तो जाम छ त बिहानै. टायरै चिप्लो बढी बढार्नु नि हुँदैन. र हालत यस्तरी आउँछन् गाडीहरू.
त्यो बाटी आफ्नो टायर यस्तो त चिप्लो बाबरे बाब हुसु त के हो Ride safe guys if you are coming बिहान चाहिँ शुद्ध नेप इङ्ग्लिस बोलाइ भयो अलिअलि उसो चाहिँ खुल्दै आइयो त्यस्तो राम्रो हुन्छ छैन फेरि भ्लग एकैचोटि कता पुर्यायो यसले भन्ने होला त्यसरी फेरि गरिहालेँ त्यो कहाँ थियो कहाँ पुग्यो 9 बजे पनि देखाएन भन्नु होला त्यस्तो होइन किनभने सुनाइरहेछ अनि भनेको यस्तै हो अब मात्र हो अब यहाँबाट हामी राइट लाग्छौँ गल्छीबाट सिधा कुदा केटोल उताबाट गयो भने चाहिँ पोखरा चितवन पुगिन्थ्यो पोखरा जाने बाटो एउटा लेफ्टबाट चितवन त्यति थाहा छ मलाई अरू कुन ठाउँ पुग्छ भने चाहिँ मलाई थाहा छैन यहाँबाट चाहिँ बाटो राम्रो छ भन्ने जस्तो लाग्छ अबको भ्यू चाहिँ कडक हुनेवाला छ कडक भ्यूज ओए सही हो यार हैट यता पनि सही हो यता चाहिँ अलि असही हो रहेछ पहिरो जहाँ गएर चाहिँ क्या सही छ यार उता तल ल सही हो नि त बन्दै रहेछ बादलै पनि यार बादलमाथि हामी वाउ गल्छी बगर ठ्याक्कै 1 घन्टामा गल्छी आइपुग्यो यहाँबाट अझै 2 घन्टा जति लाग्छ रसुवा पुग्न रसुवा मैलुङ झरना पुग्न कस्तो हाल्दै मन पर्यो बिहान आएको एउटा फाइदा चाहिँ भयो ठ्याक्क यस्तो कुहिरो के भनौँ देख्न पाइयो आफ्नै आँखै अगाडि ओ मिनी झर्ना त्यहाँ अगाडि चार्ज त्यति छँदै छैन रहेछ छिटो चार्ज सक्यो फुल थियो कति हुन्छ
एकैचोटि उहाँको क्लिप देखाउँछ अब हजुरहरूलाई यहाँ बाटो उन्नयन गर्नुहोस् नि भइरहेको छ पनि सोध्दै जानुपर्छ त्यस कारणले गर्दा